तर फाइनलमा पुगेको छौँ. सुरुमा चाहिँ आज गेम फर्स्ट इनिङ चाहिँ सुरु गर्नु ब्याटिङ गर्दाखेरि राम्रो स्टार्ट गर्नु कसरी लिनु एकदमै रेन हुनुभन्दा अगाडि त रेन भएपछि ब्याटिङको प्लानलाई लिएर चाहिँ कतिको चेन्ज गरेको थियो? अलिकति डिफ्रेन्स के फिल गर्यो कि पानी परेपछि बल अलिक ठोकेर आइरहेको थियो अनि त्यही मोर कसरी प्लान त्यही गरिरहेको थियो. लेन्थ बढाउनु अलिक अलिक हेर्दै खेल्नुपर्छ अनि त्यसको टर्न पनि अलिक हुँदैन बढी हुनु थाल्यो पानी परेपछि. त्यही त्यही हिसाबले प्लान रेन भएपछि चाहिँ कुवेतले चाहिँ डिएलएसमा गएको भए चाहिँ विश्व ओभरको एउटा जुन टार्गेट थियो त्यो चाहिँ हाम्रो दिमागमा थियो. सबै सबै कुरा क्लियर थियो होइन. गेम भएको भए पनि हामी माथि नै थियौँ डिएलएसमा. अनि नभएर पनि हामी जित्छ भने सबै कुरा क्लियर थियो होइन. तपाईँको आफ्नै पर्सनल कुरा गर्नु पर्ने सेन्चुरी नजिक पनि हुन्छ होइन. तर एउटा बिग सट हुनुहुन्न टिमको लागि नै खेल्नुभयो भने हामीले के थियो त्यो बेलामा तपाईँ 90 क्रस गरेपछि चाहिँ के इन्टेन्स थियो? क्लियर के जति हुन्छ त्यति बढी रन बनाउनु टिमको लागि होइन. त्यही त्यही प्लान थियो होइन. स्टार्ट पाइरहेको थियो टुर्नामेन्टमा 20-30-40 बनाएर ठुलोमा कन्भर्ट भइरहेको थियो. आज अलिक राम्रो खेल्यो राम्रो इनिङ भयो खुसी. सेकेन्ड इनिङको कुरा गरौँ होइन. 20 ओभरमा चाहिँ 98 रन भए पुग्ने थियो कुवेतलाई होइन. अलिकति भनौँ न फास्ट बलर करण केसी टिममा फर्केर आएपछि त्यो सुरुवाती दुई विकेट चाहिँ कतिको महत्त्वपूर्ण छ तपाईँलाई आफ्नो प्लान त्यसपछि प्लान बिल्डअप गर्नको लागि? किनभने हामी प्लान बनाएर थियौँ कुवेत गएपछि होइन. सबै भिडियोहरू हेर्दाखेरि चाहिँ तिमीको ब्याकग्राउन्डको सबै प्लान बनाएको थियौँ. त्यही हिसाबले गरम लाइट जोन लाइटको त्यति एकदम इम्पोर्टेन्ट रोल हुन्थ्यो किनभने सबै साइड अन भनाले खुलेर बिल्छ नि त. त्यसरी चाहिँ अलिक मिडियम प्रेसरमा आउने चान्स बढी हुन्छ. त्यही प्लान बनाएको थियौँ अनि त्यसरी करण दाईले एकदम राम्रो एक्जिक्युट गर्ने प्लान त्यही जस्तै भइहाल्छ सबै. कुशल, अगाडिको तिनवटा म्याचमा हजुरको ब्याटबाट खासै रनहरू आइरहेको थिएन. आज सेमी फाइनलमा हजुरले 48 रन्स हान्नुभएको छ. त्यो फाइनलभन्दा अगाडि हजुरको यो नक हजुरलाई हजुरको कन्फिडेन्समा कसरी बुस्टअप गरिरहेको छ? अब मेरोमा पनि मेरो टिममा पनि बुस्टअप नै हुन्छ. जस्तै अब राम्रो स्टार्ट दिने जति पनि बल थियो 40 बल 50 बल थियो त्यो चाहिँ राम्रो फाइनलको लागि त्यो चाहिँ राम्रो किनभने हाम्रो प्लान थियो त्यो चाहिँ भयो. सोमबार फाइनल छ. ओमन र युएई बिचको सेमी फाइनल खेल चाहिँ युएईले डिएल मेथडले चाहिँ जितेको छ, हजुरले थाहा पाउनु भयो होला. अब सोमबार र मङ्गलबार, सोमबार फाइनल खेल र मङ्गलबार रिजर्भ डेको लागि पनि वेदर फोरकास्टिङ चाहिँ खासै राम्रो छैन. अब वेदर फोरकास्टिङ अब खेलाडीहरूको कन्ट्रोलमा हुँदैन, तर पनि यसले साइकोलोजिकल्ली केही इम्प्याक्ट पार्छ गेम प्लानको लागि? इन्डियन इन्डियनको म्याचको रुलहरू अब कस्तो चाहिँ मलाई थाहा थिएन. पछि अब वान डे एउटा इनिङ सकियो, अब फेरि पानी नेक्स्ट डे कस्तो हुन्छ त्यस्तो अहिलेसम्म सोचेर हेरौँ. त्यो अब आफ्नो कन्ट्रोलमा छैन जस्तो अब युएई छ फाइनलमा अब हजुर. रोहित पौडेलमा कुशल भुटेलाई नै क्वेसन. रोहित पौडेल एज अ डिफिकल्ट सिचुएसनमा एज अ क्याप्टेन भएर आउनु भएको थियो. हामीले नेपालले लास्ट 13 ओडिआईमा 12 ओडिआई जितेको छ. हामी अरू प्लेयर्सहरूको बारेमा कुरा गर्छौँ, तर रोहित पौडेल एज अ क्याप्टेन उहाँको हुन्छ नि एउटा नेटफ्लिक्समा एउटा सिरियल बनायौँ भने पनि एउटा राम्रो सिरियल बन्छ क्या. हामी त्यसरी गइरहेका छौँ. रोहित पौडेल एज अ क्याप्टेन उहाँले गराएको फिल्ड प्लेसिङहरू, बलिङ चेन्जहरू एकदमै डस के अरे एकदमै गोल्ड साबित भएको छ क्या. रोहित पौडेल एज अ क्याप्टेन हजुरले कसरी लिनुहुन्छ? पहिलेदेखि चिनिरहनु रोहित होइन, ग्राउन्डमा कस्तो के गर्छ भन्ने तर त्यसले जानुहुन्छ भन्ने चाहिँ पहिले केही थाहा थिएन. अस्ट्रेलियामा अब रोहित चाहिँ अब केनियामा घर केनियामा युएमा पनि अब हाम्रो सिरिज खेल्दै त्यसपछि बिस्तारै बिस्तारै खेल्दा त्यो अब ज्ञानमै पनि हुनुहुन्थ्यो भित्र हामी चाहिँ सिकाउनु सक्दै हुन्थ्यो सिकाउनु. त्यो चाहिँ राम्रोसँग एडभाइस क्विक लर्नर सुरु गरेँ होइन कोचले भन्ने कुराहरू एकैछिन दिन्थ्यो. अनि अब त्यही अब जसलाई बल ल्याए पनि अब राम्रो गर्छ आज जुन फिलर नराखेको थियो राम्रो भइरहेको थियो. अब आज सबै टिमको मिलिरहेको छ चाहिँ राम्रो गर्छ. वान लास्ट क्वेसन रोहित, वान म्याच मोर and we will play Asia Cup with India and Pakistan. How big is the final match between Nepal and UAE? एकदम ठुलो अपर्च्युनिटी होइन. इन्डिया र पाकिस्तानको ठुलो अपर्च्युनिटी छ. फाइनल एकदमै इम्पोर्टेन्ट छ होइन सबैलाई थाहा भएको कुरा. बट एट द सेम टाइम आफूलाई इजी राख्नुपर्छ. एक एउटा गेम हो त्यो पनि होइन. सो विल टेक वान गेम लास्ट गेम जस्तो पनि लिन्छ. थ्याङ्क यू.
रणा एउटा ओपनिङ पार्टनरशिप गमिरहेको थियो नि तपाईँ आसिफ लामो समय देखिरहनु भएको थियो अलिकति कोचिङ टिमलाई पनि अलिकति प्रेसर भइसकेको थियो कि पर्फर्मेन्स नहेर्दाखेरि चेन्ज गर्ने कि भन्ने एउटा कुरा पनि चर्चा पनि थियो कसरी आजको यो पार्टनरसिपलाई चाहिँ कसरी लिनुभयो आसिफ समय चाहिँ तपाईँलाई पर्सनली पनि भन्नु हामीले अब लिफ्टको दौरान चाहिँ अलिकति अफ द फिल्ड पनि अलिकति गाह्रो अफ थियो टिमबाट कस्तो सपोर्ट भयो त्यो टिमले गरेको मोटिभेसन चाहिँ कतिको सहज भयो आफूलाई यहाँ फिल्डमा प्रेजेन्ट गर्नु चाहिँ अब एभ्री प्लेयरमा त्यस्तो ट्रस्ट छ होइन अहिले टिमहरूमा हरेक प्लेयरमा रोहित लास्ट क्वेसन हामी युएसँग खेल्दैछौँ फाइनल होइन अब लास्ट टाइम यहाँ हेर्छौँ भने त्यो लिगको फाइनल खेलमा चाहिँ हामीलाई बढी महत्त्व थियो युएलाई केही पनि दिन्थेन तर योपालि चाहिँ दुबईलाई एउटा एसिया कपको स्पट भएन त्यो खेलबाट चाहिँ भनौँ कस्तो खालको एक्सपेक्ट गरिरहनु भएको छ र नेपालले भनौँ युएसँगको जुन पछिल्लो खेल हुन्छ कहाँनिर चाहिँ हामी भनौँ अझै बलियो भएर आउनुपर्छ कस्तो लाग्छ मलाई के भन्छ कि दुइटै कुरा एकदम इम्पोर्टेन्ट गेम होइन दुइटै दुई टिममा प्रेसर हुन्छ होइन अब जसले अब राम्रोसँग त्यो प्रेसरलाई ह्यान्डल गर्छ आई थिङ्क त्यही नै त्यसले नै जित्छ होला युएको टिमको कुरा गर्दाखेरि आई थिङ्क वसिम अलिकति राम्रो खेल्छन् माथिबाट अलिक क्विक स्टार्ट दिन्छ त्यो त्यो एरियामा चाहिँ हामीले राम्रो गर्न सक्यो भने युएमाथि अलि दबाउ बनाउन सकिन्छ थ्याङ्क यू।